नेपाल टेलिकम्युनिकेशन्स अथोरिटीको रिपोर्ट अनुसार मिड जनवरी 2021 सम्म आइपुग्दा नेपालमा इन्टरनेट युजर्सहरू नियरली 2.5 करोड पुगेका छन्। 2020 को तुलना गर्ने हो भने चाहिँ यो 10.63% को ग्रोथ हो। सोही रिपोर्ट अनुसार नेपालमा इन्टरनेट पेनिट्रेसनको रेट भने 82.79% रहेको छ। तर नेपालमा इन्टरनेट युजर्स र कन्जम्पसन बढे तापनि यसको प्राइस टु पर्फर्मेन्समा चाहिँ खासै सुधार आएको देखिँदैन। नेपाली आइएसपीहरूले बेला बेलामा नराम्रो सर्भिस, महँगो दाम र राम्रो स्पिड नदिएको आरोप भोग्दै आएका छन्। तर हालसालै चौधरी ग्रुपभित्र रहेर काम गर्ने सिजी नेटले सबैभन्दा छिटो सबैभन्दा सस्तो लक्ष्यका साथ 1130 रुपियाँमा 120 MBPS इन्टरनेट प्लान नेपाली मार्केटमा भित्र्याएको छ। यदि तपाईँ जाउलाखेल, झम्सीखेल, सानेपा र हरिहर भवन एरियातिर बस्नुहुन्छ भने चाहिँ तपाईँले यो सर्भिसको मजा लिन सक्नुहुनेछ। कम्पनीले यो सर्भिस सुरुमा काठमाडौँ भ्यालीभित्र एक्सप्यान्ड गर्नेछ भने पछि गएर भ्याली बाहिर पनि एक्सप्यान्ड हुनेछ। यी सबै कुरालाई एकतिर राखेर सिजी नेटले यति सस्तोमा यति धेरै ब्यान्डविथको इन्टरनेट चाहिँ कसरी प्रोभाइड गरिरहेको छ भन्ने आजको हाम्रो यो भिडियोको मुख्य विषय हो। आज चाहिँ हामी यिनै विषयभित्र केन्द्रित भएर कुरा गर्नेछौँ। सो अबको यो इन्ट्रोपछि चाहिँ हाम्रो भिडियोको डिस्कसन सुरु गरौँ है त। ओके, पहिला कुरा गरौँ कम्पनीहरूले किन इन्टरनेट लाइन नै टार्गेट गरिरहेका छन् भनेर। विश्वभरि नै डेटा पेनिट्रेसन रेट बढिरहेको छ। अझ कोरोनाको कारणले गर्दा त त्यसमा एकदमै ठुलो उछल आएको छ। कम्पनीहरूले डेटा नै भविष्यको इन्धन हो भन्ने कुरा बुझेर आआफ्नो इन्टरनेट सर्भिस सुरु गरेका छन्। अब रह्यो सिजीको इन्टरनेट रेट यस्तो सस्तो कसरी भयो भन्ने कुरा। सो यो कुरा चाहिँ बुझ्न सजिलो होस् भनेर हामीले दुईवटा टपिकभित्र राखेका छौँ। फर्स्टमा रहेको छ लो कस्ट। सिजी नेट भर्खरै इस्टाब्लिस भएको हुनाले यो कम्पनीको एक्सपेन्डिचर चाहिँ अलरेडी इस्टाब्लिस आइएसपिसहरूभन्दा निकै कम रहेको छ। कम्पनीका म्यानेजिङ डिरेक्टर मिस्टर निर्वाण चौधरीका अनुसार फर्स्ट फेजमा नै फाइबर अप्टिक्स इन्टरनेट सर्भिसबाट इन्ट्रोड्युस भएको हुनाले सिजी नेटले चाहिँ अरू आइएसपीको जस्तो कुनै लेगेसी इन्फ्रास्ट्रक्चर सपोर्ट गर्नु पर्दैन। त्यसबाहेक अरू डिफ्रेन्ट क्याटेगोरीमा पनि खर्च बच्ने पाटोहरू छन्, जस्तै कि अर्गनाइजेसनको रिलेटिभली स्मल साइज एन्ड सच। र यसबाट बचेको कस्टको बेनिफिट चाहिँ सिधै कस्टमर्सहरूमाथि इन्भेस्ट गरेको देखिन्छ। यदि भन्दै गर्दा फेरि भविष्यमा सिजी नेटले इन्टरनेटको कस्ट बढाउने हो कि भनेर सोच्दै हुनुहुन्छ भने पनि मिस्टर चौधरीले चाहिँ कस्ट नबढ्ने अस्योरेन्स पनि दिएका छन्, विच इज प्रिटी ग्रेट। लाइकवाइज अहिलेको सिनारियो हेर्ने हो भने प्रायः सबै आइएसपिसहरूले ब्रान्ड रिच बढाउनको लागि प्रमोटर ओर एम्बेसेडर्स अपोइन्ट गरेका हुन्छन् र साथसाथै ठुलो ठुलो टिभी एड्स अनि पेपर एड्सदेखि लिएर पपअप इभेन्ट्स इत्यादि त हामीले अहिलेको एक्जिस्टिङ आइएसपीहरूबाट देखिआएका नै छौँ। फर सच एक्टिभिटिज डिरेक्टली ओर इन्डिरेक्टली चाहिँ ब्रान्डले गर्ने खर्च कस्टमर्सहरूकै गोजीबाट नै गइरहेको हुन्छ। यसले गर्दा पनि युजर्सहरूको एन्डमा इन्टरनेटको प्राइस बढी हुन जान्छ। हाउएभर सिजी नेटको केसमा चाहिँ सिनारी अलिक फरक रहेको छ। कम्पनीले एकदमै सस्तो मूल्यमा सर्भिस सुरु गरेको हुनाले यहाँ प्राइस नै त्यसको प्रमोसनल फ्याक्टर बन्न गएको छ एन्ड युजर्स आर ह्याप्पिली सेयरिङ दि अभाइलेबल इन्फर्मेसन अबाउट इट। अब कस्टमर्सहरू सेवाग्राही मात्र नभएर इन्डिरेक्ट प्रमोटर पनि भइदिन्छन्। यसले गर्दा चाहिँ अब कम्पनीको नाम नै नसुनेकाहरूले पनि साथीभाइ र रिलेटिभ्सबाट वर्ड अफ माउथको आधारमा थाहा पाउँछन्। यो चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड स्ट्राटेजी हो र कम्पनीहरूले ब्रान्ड पब्लिसिटीमा गर्नुपर्ने म्याक्सिमम् खर्च चाहिँ यहाँ सेभ हुन जान्छ। सो कम्पनीहरूको एक्सपेन्सहरू चाहिँ मिनिमाइज भएसँगै कस्टमर्सहरूले पनि सस्तोमा सर्भिस एक्सपेक्ट गर्न सक्छन्। अब चाहिँ कुरा गरौँ सिजी नेटको सस्तो हुनुको सेकेन्ड रिजन, विच इज लस लिडिङ स्ट्राटेजी अर्थात् घाटाको व्यापार। यो ट्याक्टिक्सलाई बुझ्नुपर्दा चाहिँ नयाँ कम्पनीहरूले आफ्नो सर्भिसलाई कम्पेटिटर्सहरूभन्दा निकै सस्तो प्राइसमा दिइरहेका हुन्छन्। यो पोलिसीको मेन गोल भनेको चाहिँ आफ्नो कम्पेटिटर्सहरूबाट सकेसम्म क्विकली र धेरै भोल्युममा कस्टमर्सहरू अक्वायर गर्ने हो। इन्डियाको एक्जाम्पल लिने हो भने जियोले पनि त्यसरी नै आफ्नो सुरुवात गरेको थियो अनि नेपालमा पनि सिजी नेटले यसरी नै आफ्नो मोडालिटी तयार पारेको जस्तो देखिन्छ। अब अरू आइएसपीको तुलनामा कुनै न्यू कमरले यति सस्तोमा राम्रो क्वालिटी अफ सर्भिस प्रोभाइड गरेपछि कस्टमर्सहरू त्यसलाई युज गर्न धेरै उत्सुक हुने नै भए र सिजी नेटको केसमा पनि यस्तै नै भएको छ। फलस्वरूप कस्टमर्सहरूले आफ्नो आइएसपीबाट सेम लेभल अफ सर्भिस खोज्न थाल्छन् अनि एक्सपेक्टेसन अनुसार सर्भिस नपाउँदा युजर्सहरू अल्टरनेटिभ खोज्दै सस्तो र भरपर्दो सर्भिस प्रोभाइडरको विकल्पतिर लाग्छन्। एज अ रिजल्ट सस्तोमा सर्भिस दिन सक्ने कम्पनीले रेभोल्युसनरी तरिकाले मार्केट पेनिट्रेसन गर्न थाल्छ।
यो स्ट्राटेजीमा कस्टमर्सहरूको राम्रो विश्वास चाहिँ जित्न सकिन्छ नै, तर सिजीले चाहिँ यसबाट निकै थोरै प्रफिट अर इभन लस बेहोर्नु परेको हुनुपर्छ। तर सिजीले चाहिँ यो किन गरिरहेको छ भन्दा, इट्स बेसिकली रिटर्न अफ इन्भेस्टमेन्टको कुरा हो। अहिले चाहिँ लस मोडालिटीमा जाने र ओभर टाइम त्यही युजर्सहरूबाट बिस्तारै प्रफिट कमाउने स्ट्राटेजी हो यो। एउटा जेनरल इन्स्टेन्स हेर्ने हो भने चाहिँ युजुअली हामीले न्यू इन्स्टलेसन जोडेपछि अन्टिल एन्ड अनलेस वी आर डिससेटिस्फाइड विथ द सर्भिस, हामीले यत्तिकै सर्भिस प्रोभाइडर चेन्ज गर्दैनौँ। यसले गर्दा कस्टमर्सहरू लङ टर्मसम्म एउटै सर्भिस प्रोभाइडरसँग बस्दा कम्पनीले पनि आउने वर्षहरूमा राम्रै प्रफिट बुक गर्न थाल्छ। प्लस एज सिजी नेट इज एन इमर्जिङ कम्पनी, यसले चाहिँ मार्केटको निड बुझेर राम्रो भ्याल्यु एडेड सर्भिसेस लाइक बेटर आइपिटिभी देन एक्जिस्टिङ आइएसपिज, अनि वाइफाई 6 भएको राउटर, पेपर भ्यू सर्भिसेस अर ओटिटी प्लेटफर्म्स इन्क्लुड गर्न सक्यो भने चाहिँ इट्स स्योर टु अट्र्याक्ट मोर कस्टमर्स। साथसाथै यसको भ्याल्यु एडेड सर्भिसबाट पनि कम्पनीलाई अझै थप रेभिन्यू जेनेरेट हुन्छ। यी सबै कुराहरू भनिरहँदा सिजीले आफ्नो कस्टमर्सहरूलाई कस्तो सर्भिस दिनेछ भन्ने कुरा चाहिँ हेर्नु नै पर्छ। इन्टरनेट सर्भिस लिँदाखेरि ब्यान्डविथ मात्र सबै कुरा होइन, कतिजनामा आइपी सेयर भएको छ, नेट टाइप ओपन छ कि छैन, सर्भिस र टेक्निकल सपोर्ट कस्तो छ, जस्ता अन्य कुराहरूले पनि कस्टमर सेटिस्फ्याक्सनमा धेरै नै असर पर्छ। हामीले यो सबै कुरा टेस्ट गर्न चाहिँ सिजीको इन्टरनेट कनेक्सनको लागि अप्लाई गरिसकेका छौँ, एन्ड वी विल कम अप विथ अ सेपरेट भिडियो फर इट भेरी सुन। एन्ड इफ एनी वान फ्रम सिजी इज वाचिङ दिस भिडियो, आई होप तपाईँहरूले चाहिँ हामीलाई छिट्टै नै कनेक्सन प्रोभाइड गर्न मद्दत गर्नुहुन्छ होला। एन्ड लास्ट बट नट द लिस्ट, तपाईँहरूलाई के लाग्छ सिजीले यस्तो अग्रेसिभ प्लान नेपालमा कसरी ल्यायो त? हामीलाई यो कुरा चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।